नेपाली कांग्रेस बिग्रिसक्यो, अब राष्ट्रिय स्वतन्त्र पार्टीकै बाटोमा लाग्ने चितवनका नेपाली कांग्रेसका नेता जगन्नाथ पौडेलको घोषणा। सार्वजनिक एजेन्डामा बहस गर्न देउबासहितका नेतालाई केपी शर्मा ओलीको चुल्ली निम्तो। बाराको क्षेत्र नम्बर 2 को चुनावी ब्याटल। सांसद छिर्ने उपेन्द्र यादवको दाउमा नेकपा एमाले, जनमत पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको टक्कर। प्रचण्डप्रति नेकपा एमालेको कट्याक्ष। सरकारको 100 दिनमा कति बालबालिका जन्मे त्यो किन उल्लेख भएन? संघीयता कार्यकर्ता भर्ती गर्ने केन्द्र बन्यो। अब ऋण लिएर प्रदेशलाई पाल्न नसकिने सांसद ज्ञानेन्द्र शाहीको अभिव्यक्ति। सरकारको 100 दिनको उपलब्धि भ्रष्टाचार र दिशाहीनताको भएको रघुजी पन्तको भनाई। स्वर्णिम वागले भन्छन्, युवा तथा अग्रजको दरिलो साथ पाएको छु, तनहुबाट जितेरै छाड्छु। सत्ता गठबन्धनकै अल्झनको कछुवा गतिमा प्रधानमन्त्री प्रचण्डको सरकार के गर्दैछन् त्यसबारे सम्पूर्ण जानकारी। राहदानी प्रकरणमा क्षमादान पाएकाले सुशासनको घण्टी बजाउनु वैयत भएको भन्दै रवि लामिछानेलाई गाली गरे शङ्कर पोखरेल। मन्त्रीको नाम दिन देउबालाई दाहालको ताकेता के हुँदैछ यसबारे पनि सम्पूर्ण जानकारी। सरकारको न्यूनतम साझा कार्यक्रममा सहमति। साँझ 5 बजे सार्वजनिक गरिने। सिस्नु टिप्न निस्केका दिदी र बहिनी मृत फेला गहना लुटपाट गरी हत्या गरेको आशंका। चितवन क्षेत्र नम्बर 2 मा 2 जनाको उम्मेदवारी फिर्ता। निजी सवारी यात्रु ओसार पसार गरेको गुनासोपछि एक्सनमा मन्त्रालय कारबाही गर्न जिल्लाभर परिपत्र। उपनिर्वाचनको आचार संहिता भोलिदेखि लागू हुने। कसलाई के लाग्छ त यसबारे पनि सम्पूर्ण जानकारी। संघीयता कार्यान्वयनमा समस्या देखा पर्न थालेको प्रधानमन्त्री पुष्पा कमल दाहाल प्रचण्डको स्वीकारोक्ति। र नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै सल्लाहमा र निर्देशनमा आफूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मेची पुलमा ल्याएको दुर्गा प्रसाईको भनाई। विमानस्थलमा विदेशबाट सब ल्याइएका बाकसमा समेत केही गरगहना छ कि भनेर लुटपाट भएर फुटाइन्छ भन्दै यी सांसदको भनाई। केपी शर्मा ओली प्रचण्डलाई माधव कुमार नेपालको प्रस्ताव। 3 वटै पार्टी एकता गरौँ। उपनिर्वाचनमा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुँदै चुनाव चिन्ह पनि आजै वितरण गरिने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः नेकपा एमालेका अध्यक्ष तथा पूर्व राजा ज्ञानेन्द्र शाह मिलेको खुलासा भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै सल्लाहमा आफूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मेची पुलमा ल्याएको दुर्गा प्रसाईले घोषणा गरेका छन्। स्वास्थ्य व्यवसायी तथा नेकपा एमालेका पूर्व केन्द्रीय सदस्य दुर्गा प्रसाईले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली ज्यूकै सल्लाहमा आफूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मेची पुलमा ल्याएको भनी खुलासा गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक नागरिक बचाउ अभियानको शुभारम्भ कार्यक्रममा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापामा लगेर उद्घाटन गरेका थिए। सो बारेमा खुलासा गर्दै शर्माले बुधबार झापाको दमकमा आयोजित कार्यक्रममा नेकपा एमाले अध्यक्ष ओलीज्यूकै सल्लाहमा आफूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मेची पुलमा ल्याएको भनी खुलासा गरेका छन्। मैले केपी शर्मा ओलीज्यूकै सल्लाहमा मैले राजा ज्ञानेन्द्र शाहलाई मेची पुलमा ल्याएको हो। आज मैले दमकमा आएर सत्य कुरा गर्नै पर्छ र मेरै फोनबाट पारस सरकारसँग कुरा भएको हो। केपी शर्मा ओलीज्यूको त्यो पनि मैले सत्य बोल्नै पर्छ उनले बताएका छन्। म पनि आउँछु त्यहाँ भन्नुभएको थियो उनले भने। म पनि होला भन्ने लागेको थियो उनले भने। राजालाई बोलाइहाले, राजा पनि आउनुभयो। सबै गरेपछि अहिले राजा नल्याउ न नाति भन्नुभयो। मेरो पनि इज्जतको कुरा हो नि, म पनि कुमाई परिवारकै मान्छे हो। 18 को पानी खाएको अनि फर्किने कुरा भएन। अहिले दमकमा आएर यो दुःखको कुरा गर्नु परेको छ, मेरा हजुरबाहरूलाई भन्नुपर्छ। दुर्गा प्रसाईले निकै ठुलो खुलासा गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीकै सल्लाहमा आफूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मेची पुलमा ल्याएको बताएका हुन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आगामी वैशाख 10 गते हुने उपचुनावका लागि तनहुँ निर्वाचन क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रहेका सडिम वाग्लेले चुनाव जित्नेमा आफू ढुक्क भएको बताएका छन्। उनले तनहुँ 1 का अग्रज तथा युवाहरूको आफूलाई दरिलो साथ रहेको भन्दै चुनाव जित्नेमा प्रष्ट रहेको बताएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै भने तनहुँ 1 का अग्रज तथा युवाहरूको सोचे भन्दा राम्रो साथ पाइरहेको छु। मलाई चुनाव जित्न कुनै समस्या छैन, मजाले जितिन्छ उनले बताएका छन्। यहाँका जनताले तपाईलाई निर्वाचित गराउने जिम्मा हाम्रो हो, विजय भएर काम गर्नुपर्छ भन्नुभएको छ उनले बताएका छन्। यसैबीच उनले भने मैले मेरो बारे यहाँका मतदाताले धेरै कुरा गरिरहनु पर्दैन। उनले भने मेरो विषयमा यहाँका जनताले बुझ्नु भएको छ, मैले त केही बोल्नु नै परेको छैन। घरमा भएका युवा साथीहरूले आफ्ना अभिभावकहरूलाई मेरा विषयमा बताइसक्नु भएको उनले बताएका छन्। उनले भने आफ्नो विषयमा यहाँका पुस्ता जानकार रहेको र उनीहरूले आफ्ना अभिभावकहरूलाई जानकारी दिएको बताएका छन्। मेरो विषयमा बताइसक्नु भएको हुँदो रहेछ। सबै जनताको आकर्षण छ हाम्रो पार्टी र म प्रति। जनता असाध्यै पोजिटिभ भएको पाएको छु। जनताले फोन गरेर आफै पनि भेट्छन् उनले बताएका छन्। भेट्न आउनुहुन्छ उनले भने। अब अन्ततः सडिम वाग्लेले आफूले जित्नेमा ढुक्क रहेको बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीयतालाई मजबुत बनाएर मात्रै संविधान कार्यान्वयन गर्न सकिने बताएका छन्। सिंहदरबारमा बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 50औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले अहिले संघीयता कार्यान्वयनमा समस्या देखा पर्न थालेको भन्दै यसलाई सबल र मजबुत बनाएर मात्रै संविधानको सफल कार्यान्वयन गर्न सकिने बताएका छन्। उनले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गर्ने र पुँजीगत खर्च बढाउन विशेष मेहनत गर्ने निर्देशन दिएका छन्। सरकार आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटको पूर्व सन्ध्यामा रहेकोमा बताउँदै उनले विगतमा भन्दा नयाँ र गुणात्मक प्रकृतिको योजना निर्माण, बजेट र व्यवस्थापनका लागि आवश्यक तयारी गर्न समेत निर्देशन दिएका छन्। अहिलेको विषम परिस्थितिमा खर्चमा व्ययता गर्ने, स्रोत परिचालनमा विशेष मेहनत गर्ने र उत्पादन बढाउने कार्यमा ध्यान केन्द्रित गर्नुपर्ने उनको भनाइरहेको छ। उनले अर्थतन्त्रका संरचना लगायत समस्यामा समाधान गर्न अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगको कार्ययोजना निर्माण गर्न समेत निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि शुक्रबार भोलिबाट आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले विज्ञप्ति जारी गर्दै चैत्र 24 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्म आचार संहिता लागू हुने जानकारी गराएका छन्। चितवन 2, बारा 2 र तनहुँ 1 मा उपनिर्वाचन हुँदैछ। दर्शक महानुभावहरू यसैबीच कसलाई आचार संहिता लाग्छ त यसबारे दर्शक महानुभावहरू निर्वाचन आयोगले निर्देशन गरेको छ। नेपाल सरकार र नेपाल सरकारका मन्त्री, प्रदेश सरकार र प्रदेश सरकारका मन्त्री, गैर संवैधानिक निकाय र सोका निकाय पदाधिकारी, नेपाल सरकार वा प्रदेश सरकारका निकाय र सोका निकायका पदाधिकारी, स्थानीय कार्यपालिका र सोका सदस्य, सङ्घ प्रदेश र स्थानीय तहका कर्मचारी, सुरक्षा निकाय, सुरक्षाकर्मी तथा कर्मचारी, सरकारी, अर्ध सरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारीहरूलाई आचार संहिता लाग्ने जानकारी प्राप्त भएको छ। राजनीतिक दल तथा राजनीतिक दलको भातृ सङ्गठन, उम्मेद्वार वा सम्बन्धित व्यक्ति, राजनीतिक दल तथा उम्मेद्वारको मतदान प्रतिनिधि तथा मतगणना प्रतिनिधि, सार्वजनिक पद धारणा गरेका व्यक्ति, अनुगमन समितिका पदाधिकारी तथा अनुगमनकर्ता, पर्यवेक्षण सङ्घ संस्था तथा पर्यवेक्षक, सञ्चार प्रतिष्ठान, सोका कर्मचारी तथा सञ्चारकर्मी, निज तथा गैर सरकारी संस्था लगायतका लाई दर्शक महानुभावहरू उपनिर्वाचनले भोलिदेखि आचार संहिता लागू गर्ने घोषणा गरेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चितवनको क्षेत्र नम्बर 2 मा 2 जनाको उम्मेदवारी फिर्ता भएको छ। चितवन क्षेत्र नम्बर 2 मा उम्मेदवारीको अन्तिम नामावली प्रकाशन भएको छ, जस अनुसार 2 जना उम्मेदवारले उम्मेदवारी फिर्ता लिएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले यही वैशाख 10 गते हुन लागेको उपनिर्वाचन अन्तर्गत मनोनयन गराएका उम्मेदवारको अन्तिम नामावली बुधबार प्रकाशित गरेको हो। चितवन 2 मा 24 जनाको उम्मेदवारी परेकोमा बिहिबार उम्मेदवारी 2 जनाले उम्मेदवारी फिर्ता लिएपछि अब
22 जना उम्मेदवार हुने भएका छन्। यसअघि सो क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विजय भएका थिए। नागरिकता प्रकरण देखाएर उनको सांसद पद सर्वोच्च अदालतले खारिज गरिदिएपछि सो क्षेत्रमा पुनः उपनिर्वाचन हुन लागेको छ। दर्शक महानुभावहरू, चितवन क्षेत्र नम्बर 2 मा 2 जनाको उम्मेदवारी अन्ततः फिर्ता भएसँगै रवि लामिछानेसँग प्रतिस्पर्धा गर्ने अब घटेका छन्। दर्शकबिन सेवी आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रुकुमको पुथार उथा गङ्गा गाउँपालिका 3 रन्मामा 2 दिदीबहिनी मृत अवस्थामा फेला परेका छन्। बुधबार साँझ सिस्नु टिप्न भनी निस्किएका उनीहरू आज बिहान मृत अवस्थामा फेला परेका हुन्। स्थानीय तारा राममान बुढाका 2 छोरी 11 वर्षीय रिना बुढा मगर र 9 वर्षीय कालीमाया बुढा मगर मृत अवस्थामा फेला परेको गाउँपालिकाका अध्यक्ष पुनिराज घरती मगरले जानकारी दिएका छन्। बुधबार साँझ हराएका 2 बालिकाको स्थानीयले खोजी गर्दा आज बिहान रनमा गाउँकै भिरमा मृत फेला परेपछि प्रहरीलाई खबर गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख नायब उपरीक्षक डीएसपी अञ्जना सुरेशले जानकारी दिएका हुन्। घटनाको थप अनुसन्धानका लागि प्रहरी घटनास्थलतर्फ जाँदै गरेको खबरिरहेको छ। बालिकाको गरगहना लुटपाट गरी लुटेराले हत्या गरेको हुन सक्ने स्थानीयको आशंका रहेको छ। सिस्नु टिप्न भनेर निस्किएका 2 दिदीबहिनी मृत अवस्थामा भेटिएका छन्। गरगहना लुटपाट गरी हत्या गरिएको आशंका गरिएको छ। दर्शक महानुभावहरू, दिनानुदिन नेपालमा किन यस्ता जघन्य अपराधहरू बढ्दैछन्? के होला सरकारको कमजोरी? तपाईहरूले कमेन्ट बक्समा औँलाइदिन नभुल्नुहोला। दर्शकबिन सेवी आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेस बिग्रिसक्यो, अब राष्ट्रिय स्वतन्त्र पार्टीकै बाटोमा लाग्ने चितवनका नेपाली काङ्ग्रेसका प्रभावशाली नेता जगन्नाथ पौडेलले घोषणा गरेका छन्। चितवन निवासी नेपाली काङ्ग्रेसका पुराना नेता जगन्नाथ पौडेल चर्चामा आउने गरिरहेका छन्। गत वैशाख 30 मा स्थानीय तह निर्वाचन लगायत उनी निरन्तर चर्चामा रहेका छन्। गत वैशाखमा भएको स्थानीय तह निर्वाचनका बेला भरतपुर महानगरपालिकामा गठबन्धनले साझा उम्मेद्वारका रूपमा रेणु दाहाललाई अगाडि सारेको अवस्थामा उनले काङ्ग्रेसबाट विद्रोह गरेर बाँकी उम्मेदवारी दिएका थिए। त्यति बेला पार्टीको निर्णय नमानेको भन्दै उनलाई नेपाली काङ्ग्रेसले कारबाही गरेको थियो। कारबाहीमा परेर पनि उनले काङ्ग्रेसको नीति विचार र सिद्धान्त त्याग्न नसकेको बताउँदै आएका थिए। गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा समेत उनी चितवन 3 बाट भैकटर चुनाव चिन्ह लिएर उम्मेदवारी भनेका थिए। भरतपुर 7 कृष्णपुरवासी 72 वर्षीय पौडेल 2049 सालको स्थानीय निर्वाचनबाट तत्कालीन भरतपुर महानगरपालिकाका उपप्रमुख र 2054 सालमा राष्ट्रिय सभा सदस्य समेत उनी बनेका थिए। उनै पौडेल वैशाख 10 गते हुन लागेको चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनका कारण चर्चामा आएका छन्। काङ्ग्रेसको कारबाही भोगिसकेका उनले यसपटक रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थनको घोषणा गरिसकेका छन्। सोमबार रवि लामिछानेलाई मनोनयन दर्ता गर्दा पौडेलले समर्थक बसेका हुन्। काङ्ग्रेसका पुराना नेता पौडेल अब राष्ट्रिय स्वतन्त्र पार्टीमै लाग्ने भएका छन्। उपनिर्वाचन र उनको नयाँ राजनीतिक यात्रामा दर्शक महानुभावहरू अन्ततः काङ्ग्रेसमा ब्रेक लागेको छ। काङ्ग्रेस बिग्रिसक्यो, अब राष्ट्रिय स्वतन्त्र पार्टीकै बाटोमा लाग्ने उनले घोषणा समेत गरिसकेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका सांसद रघुजी पन्तले सरकारको 100 दिनको उपलब्धि भ्रष्टाचार र दिशाहीन भएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै उनले सरकारको 100 दिनको उपलब्धि भ्रष्टाचार हो, दिशाहीनता हो, अन्यलता हो, आजको प्रधानमन्त्रीसँग देशलाई कहाँ लैजाने भन्ने थाहा नभएको उनले बताएका छन्। यसैबीच सरकारले 100 दिनको उपलब्धि भनेर 37 बुँदा सार्वजनिक गरे पनि त्यसमा उल्लेख्य केही पनि नभएको पन्तले बताएका छन्। 37 बुँदा पढ्दा के पढ्ने भन्ने नै बुझिँदैन उनले भने। यस्तो योजना तर्जुमामा गरिएको छ, यस्तो निर्देशन दिएको छ भन्ने जस्ता कुरा छन् उनले भनेका छन्। न किसानका समस्या छन्, न त मुलुकको गम्भीर अवस्थाबारे भिजन छ, न त गरेको काम नै उल्लेख गरिएको उनले बताएका छन्। 100 दिन पुरा हुँदासम्म मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन भन्दै अहिलेसम्मको उपलब्धि सिद्धान्तहीन र नीतिहीन भएको बताएका छन्। जनताले उपलब्धि पाउनु पर्यो, जनताले व्यवहारमा सरकार छ भन्ने देखिनु पर्यो। 100 दिन मन्त्री परिषद बनाउन नसक्ने यो उपलब्धिहीन भएको छ, यसले कुनै निकास दिन सकेको छैन। सांसद नेकपा एमालेका सांसद रघुवीर पन्तले बताएका छन्। केही व्यक्ति कतिपटक प्रधानमन्त्री भयो भन्ने उल्लेख्य नहुने भन्दै उनले के काम गरे भन्ने महत्त्वपूर्ण समेत हुने बताएका छन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर साईले वैदेशिक ऋण लिएर प्रदेशलाई पाल्नुपर्ने अवस्था आएको भन्दै संहिताको विरोधी गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै प्रतिनिधि सभा सदस्य शाहीले संहिता कार्यकर्ता भर्ती गर्ने ठाउँ भएको टिप्पणी गरेका छन्। कहीँ पनि नअटेका कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भएको उनले बताएका छन्। उनले भने 5 वर्षमा प्रदेशका नाममा 15 खर्ब 79 अर्ब 46 करोड 58 लाख रुपियाँ गयो। यदि 1 खर्ब बराबर 300 जना कर्मचारी राख्न सकिन्छ भने जम्मा 4,98,600 जनाले रोजगारी सिर्जना गर्न सकिन्छ। म आग्रह गर्न चाहन्छु, प्रदेश एउटा पहिचानका लागि चाहिन्छ। एउटा देश ठुलो भयो भने देशलाई केन्द्रीकरण गर्न चाहिन्छ। तर आज देशमा संहिता कार्यकर्ता भर्ती गर्ने कहीँ नअटेको कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भएको उनले बताएका छन्। यसरी देश विदेशको ऋण ल्याएर प्रदेश पाल्न नसकिने बताएका छन्। प्रतिनिधि सभा सदस्य शाहीले विदेशबाट ऋण ल्याएकै गरे पनि हरेक दिन बेरोजगारी समस्या बढेको भन्दै यसको जवाब हालसम्मका सबै प्रधानमन्त्रीहरूले दिनुपर्ने बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई पार्टीबीच एकताको प्रस्ताव राखेको खुलासा गरेका छन्। हिजो बुधबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले ओलीले पठाएको दुई पार्टीबीचको एकीकरणको प्रस्तावमा आफूले 3 पार्टी एकीकरणका लागि तयार रहेको जवाब पठाएको बताएका छन्। उनले राखेको प्रस्ताव 2वटा पार्टीलाई मिलाउन भनेको मात्रै हो। मैले पनि 2वटा किन 3वटै पार्टी मिलाइदेऊ। 2075 जेठ 3 गते हामीले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई मिलाएर गएका थियौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्माण गरेका थियौँ। पछि गएर सर्वोच्च अदालतले अर्को ढोकाले फैसला बन्द गरिदिएको थियो। त्यसलाई हामीले फेरि ध्यानमा राखेर अहिलेको अवस्थाका 3 पार्टीलाई एक ठाउँमा ल्याउँ मिलाएर भनेर मेरा प्रचण्ड बीचको छलफल भयो र सहमति पनि भयो। हामी दुवैजनाको सहमतिको आधारमा मैले उहाँ ओलीलाई प्रस्ताव पठाएँ, माधव कुमार नेपालले बताएका छन्। यसैबीच साथै माओवादी नेकपा एस र एमाले बीचको एकताको प्रस्तावलाई अध्यक्ष ओलीले सकारात्मक रूपमा लिन नसकेको माधव कुमार नेपालले बताएका छन्। ओलीको नकारात्मक टिप्पणीका कारण फेरि नेकपा बिउताउने प्रयास असफल भएको माधव कुमार नेपालको दाबी रहेको छ। साथै नेकपा बिउताउने प्रयास अहिले पनि जारी रहेको उनले बताउँदै 3वटै पार्टी एकताका लागि आफू सकारात्मक रहेको र एमाले र नेकपा यस बीचमा मात्रै एकता हुन नसक्ने दाबी गरेका छन्। यसैबीच उनले भने 3वटा पार्टी एकताको मेरो प्रस्ताव लिएर 2 जना नेता जानुभयो। प्रस्ताव राखेपछि उहाँले सकारात्मक होइन नकारात्मक धारणा व्यक्त गर्नुभयो। अहिले म त्यो प्रस्ताव राख्न चाहन्छु। उहाँहरू 3वटा पार्टीलाई एक बनाउन चाहनुहुन्छ भने ठिक छ, 3वटै पार्टीलाई एकता गरौँ, अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। माधव कुमार नेपालले भने एमाले अध्यक्ष ओलीबाट आफूलाई राष्ट्रपति बन्नका लागि कुनै प्रस्ताव नै नआएको दाबी गर्दै आफूले बाहिरी हल्ला मात्रै सुनेको दाबी गरेका हुन्। ओलीले आफ्नो कानले सुन्ने गरी राष्ट्रपतिका लागि कुनै प्रस्ताव नै नपठाएको माधव कुमार नेपालले बताएका हुन्। मलाई केपी शर्मा ओलीजीले राष्ट्रपतिको प्रस्ताव राख्नु भएकै छैन, बाहिरको चर्चा कुनै अर्थ छ र भन्दै प्रश्न गर्दै मेरो कानले सुन्ने र बुझ्ने गरी प्रस्ताव राख्नु पर्थ्यो, त्यो राख्नु भएको छैन, माधव कुमार नेपालले खुलासा गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सार्वजनिक एजेन्डामा बहस गर्न देउबसहितका शीर्ष नेताहरूलाई नेता केपी शर्मा ओलीले चुलो निम्तो दिएका छन्। गठबन्धन उल्टाफेल्ट भएपछि सत्ता गुमेको एमाले प्रचण्ड र नेता नेपालप्रति धार्ने हात लगाइरहेकामा नेपाली काङ्ग्रेसका नेताले प्रतिरोध गर्न थालेपछि एजेन्डाहरूमा बहस गर्न केपी शर्मा ओलीले चुनौती दिएका छन्। यसैबीच आगामी 10 मङ्सिरमा हुने तय भएको उपनिर्वाचन र सत्तारूढ दल गठबन्धनलाई लिएर नेपाली काङ्ग्रेस एमाले नेताबीच आरोप र प्रत्यारोप जारी रहेको छ। वार कसले ढाल्ने भन्ने जारी रहेको छ। नेपाली काङ्ग्रेसले नेकपा माओवादी केन्द्र एवं अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नो क्याम्पमा ल्याउन सफल भइरहेको दाबी गरिरहेको छ। तर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले प्रचण्डलाई आफ्नो गठबन्धनमा भित्राएर नयाँ गठजोड निर्माण गरे पनि त्यो टालाटुले बाटुली र छिट्टै धागो चुडिने बताउँदै आएका छन्। गत 15 फागुनमा प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिएको एमाले अध्यक्ष केपी शर्मा ओलीसँग काङ्ग्रेससँग सहकार्य गर्न कुनै आइतबार कुर्नु नपर्ने बताएका थिए। 35 सिटी माओवादीले राजनीतिक लाभका लागि एमाले काङ्ग्रेसलाई प्रयोग गरिरहेकाले प्रचण्डलाई प्रधानमन्त्रीबाट बिदा गरी काङ्ग्रेस नेतृत्व
सरकारको नेतृत्व गर्नुपर्ने ओलीको आशय रहेको थियो, तर ओलीको सहकार्यलाई काङ्ग्रेस नेताहरूले ठाडै अस्वीकृत समेत गरिदिएका छन्। दर्शक महानुभावहरू, महामन्त्री गगन थापाले त ओलीको उक्त बोलीलाई 2084 सालसम्म कुर्न आग्रह गरेका छन्। त्यो भनेको 2084 सालको बहुमत आएपछि कुरा गरौँला भन्दै सार्वजनिक एजेन्डामा बहस गर्न देउबा सहितका नेतालाई केपी शर्मा ओलीले चुले निम्तो दिँदै अरू नेताहरूलाई चुनौती दिँदै धारे हात लगाइरहेका छन्। दर्शकबिन, अन्ततः सबैले चासोको साथ हेरिरहेको सर्वोच्च अदालतमा परेको मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा हुने गरी आदेश जारी भएको छ। बुधबार न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासमा रहेको पेशीमा सर्वोच्च अदालतले लिखित जवाब माग गर्दै कारण देखाउ आदेश जारी गरेको छ। युवराज पौडेल सफलले दायर गरेको रिटमा न्यायाधीश फुयालको एकल इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। आउँदो वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचनका लागि मनोनयन दर्ता गरिसकेका रवि लामिछानेलाई सर्वोच्च अदालतको यो अदालतले राहत भएको छ। उनले निर्वाचन अघि अब क्लिन चिट पाएका छन्। यो सँगै त्यस्तै बुधबार नै मुख्य निर्वाचन अधिकृतको कार्यालयले पनि उनी विरुद्ध दर्ता भएका 3 उजुरीमा समेत दाबी नपुग्ने भन्दै खारेजी गरिदिएको छ। यो सँगै रवि लामिछानेका सबै दुश्मनहरू पल्टिएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनले उनी विरुद्धको 4 मध्ये 3 वटालाई खारेज गरेको छ भने एउटा उजुरीलाई निर्वाचन आयोगमा पठाएको छ। चितवन 2 मा वैशाख 10 मा हुन गइरहेको उपनिर्वाचनमा उम्मेद्वार भएका रवि लामिछानेको उम्मेदवारी अवैधानिक भएको भन्दै उजुरी परेको थियो। उनी विरुद्धको उजुरी खारेज भएसँगै रवि लामिछानेको उम्मेदवारी पनि कायम भएको छ। रवि लामिछानेको उम्मेदवारी विरुद्ध इमेलबाट उजुरी गरेका युवराज पौडेल सफलले उजुरीमाथि निर्णय गर्न निर्वाचन आयोगको केन्द्रीय कार्यालयमा पठाइएको चितवनका मुख्य निर्वाचन अधिकृत वासुदेव शर्माले जानकारी दिएका छन्। अन्य प्रतिस्पर्धाका प्रतिनिधिहरूले दिएको उजुरीमा दाबी नपुग्ने भन्दै खारेज गरिएको हो। रवि लामिछाने विरुद्ध राष्ट्रिय जनमोर्चा र 2 स्वतन्त्र उम्मेद्वारले उजुरी दिएका थिए। रवि लामिछानेको उपनिर्वाचनमा उम्मेद्वार हुन योग्यता नपुग्ने दाबी गरेको थियो। संविधानको धारा 291 अनुसार उनले नेपाली नागरिकता प्राप्त गरेको 3 महिना हुनुपर्ने भएकाले अयोग्य हुने दाबी गरेका थिए। संविधानमा विदेशी नागरिकता त्यागेको 3 महिना भनेकाले रवि लामिछानेको हकमा उक्त दाबी नपुगेको निर्वाचन कार्यालयको जिकिर रहेको छ। दर्शक महानुभावहरू, अन्ततः रवि लामिछानेलाई ढलाउँछु भन्ने युवराज सफल आफै नराम्रैसँग ढलेका छन्। दाबी नपुगेको भन्दै रवि लामिछाने विरुद्ध 3 वटै उजुरी खारेज भएको छ। उम्मेदवारी कायम हुने भएको छ। यो सँगै रवि लामिछानेको शानदार तरिकाले जित भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछानेले 100 दिन सरकार चलाएर दिन आफूलाई चुनौती दिएका छन्। 100 दिन सरकार चलाउन सत्तारूढ दल गठबन्धनसँग रवि लामिछानेले प्रस्ताव दिएका छन्। चितवनमा हिजो भएको चुनावी प्रचार कार्यक्रममा बोल्दै सभापति रवि लामिछानेले 10 सिट जितेको दललाई प्रधानमन्त्री दिने सत्ता गठबन्धनमा सहमति भएकोले त्यसभन्दा बढी सिट भएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकार सञ्चालन गराउन पाउनुपर्ने प्रस्ताव राखेका छन्। सत्ता गठबन्धन दलभित्र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई पनि 1 वर्ष प्रधानमन्त्री बनाउने समझदारी भएको थियो। त्यसतर्फ लक्षित गर्दै रवि लामिछानेले भने 10 सिट जितेको राष्ट्रिय दल नबनेकोलाई प्रधानमन्त्री बनाउने हल्ला सुनेको छु। म प्रस्ताव राख्न चाहन्छु। 10 दलको गठबन्धनलाई 10 सिटको दललाई 1 वर्ष प्रधानमन्त्री बनाउने सहमति गर्नुभएछ। संविधानले दिन्छ कि दिँदैन थाहा छैन। 100 दिनमा मात्र सरकार चलाउन दिनुहोस् अनि कस्तो हुन्छ। मात्र 13 मन्त्रालय चलाएर देशमा स्थिति कसरी बसाल्ने देखाइदिन्छ भन्ने उनले बताएका छन्।